हाम्रा बालबालिकाहरू पनि अत्यन्तै सुरक्षित अनि विद्यालयलाई पनि विद्यालय जस्तो रूपमा पस्कन सफल भएको गत वर्ष 2078 को वार्षिक परीक्षा प्रथम द्वितीय तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइबहिनीहरूका लागि विद्यालयको भौतिक वातावरणहरूले पनि सिकाइमा धेरै प्रभाव पार्छ र प्रथम द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण कार्यक्रममा जुन आज यो आयोजना गरेको छ हुन त 400-500 विद्यार्थीहरू भर्ना गराउनु पर्ने अथवा जम्मा 50 जना विद्यार्थी भर्ना हुँदा पनि हामीले गर्व गर्नुपर्ने अवस्था छ यसले विद्यार्थीहरूलाई भविष्यमा पुनः आफ्नो परिश्रम आफ्नो क्षमता अभिवृद्धिमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ नानु है अर्को साल फर्स्ट हुने है सबैजना कक्षा ग्रुपमा फर्स्ट नभए सेकेन्ड सेकेन्ड नभए थर्ड होइन सबै अब्बल शिक्षक विभाग संघको अध्यक्षज्यू अध्यक्ष आदरणीय मुरारी बस्नेतज्यू त्यस्तै अन्य विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू अभिभावकज्यूहरू शिक्षक साथीहरू साथै विद्यार्थी भाइबहिनीहरू सब सम्पूर्णमा म सर्वप्रथम त विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु वास्तवमा यो शैक्षिक सत्र 2079 हामी सबैको लागि सबै विद्यार्थी अभिभावक शिक्षक सबैको लागि चाहिँ एउटा शुभ वर्षको रूपमा हामीले पाएका छौँ यो अर्थमा मैले शुभ भने कि यति राम्रो भौतिक पूर्वाधार सहितको विद्यालय जहाँ हाम्रा बालबालिकाहरू पनि अत्यन्तै सुरक्षित अनि विद्यालयलाई पनि विद्यालय जस्तो रूपमा पस्कन सफल भएको यहाँ सबै समुदायहरू मिलेर अभिभावकजीहरू सबैको सहयोगले आज विद्यालय यो समुन्नत अवस्थामा छ यहाँ विद्यार्थीहरू बाहिर कम्पाउन्डमा खेलिरहँदा पनि ढुक्क मनले खेल्ने अवस्था भएको छ अनि अलिकति विद्यालयको भौतिक वातावरणहरूले पनि सिकाइमा धेरै प्रभाव पार्छ र त्यो विभिन्न सिकाइका चरणहरूलाई पनि यो वातावरणले प्रभावित गरेको हुँदा र यसैपालि पनि नयाँ विद्यार्थीहरू भर्नाको फ्लो हेर्दाखेरि झन्डै 50 जना विद्यार्थीहरू नआएको छ हुन त 400-500 विद्यार्थीहरू भर्ना गराउनु पर्ने अथवा जम्मा 50 जना विद्यार्थी भर्ना हुँदा पनि हामीले गर्व गर्नुपर्ने अवस्था छ त्यो पनि हाम्रो विगतको इतिहास हेरेर हामीले गर्व मान्नुपर्ने अवस्था आएको छ भन्न चाहन्छु र मलाई लाग्छ त्यो 2 वर्षको दौरानमा हाम्रो यता र उता आधा आधा विद्यालय चलेको कारणले गर्दा अनि त्यो तल र माथि भएको हिसाबले अभिभावकहरू पनि अलिकति हामी यो विद्यालय प्रति अलिक त्यति चिन्तित नहुनु भएको हो कि जस्तो पनि लागेको थियो तर यो वर्षदेखि अभिभावकहरूको अत्यन्तै सक्रियता र अत्यन्तै उत्सुकता पाएको छु जुन एकदम शुभ लक्षण पनि हो आगामी दिनमा यो विद्यालयमा भरिभराउ विद्यार्थीहरू हुने मैले आशा पनि गरेको छु त्यसमा पनि हाम्रो म्यानेजमेन्ट टिममा विद्यालय व्यवस्थापन समितिमा शिक्षक अभिभावकसम्ममा सङ्घमा अत्यन्तै जुझारु आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहीँ पनि बसिरहनु भएको छ उहाँहरूलाई एकदमै चिन्ता छ यो विद्यालयलाई कसरी सिस्टममा ल्याउन सकिन्छ यो विद्यालयलाई कसरी एकदमै चाहिँ यो यो इतिहास यो यो कसरी विद्यालयको रूपमा पस्कन सकिन्छ भनेर उहाँहरूले एकदमै चिन्ता गर्नुभएको छ मलाई लाग्छ यो साल जतिको चिन्तन विद्यालय बनाउनलाई के गर्न सकिन्छ भनेर यतिको चिन्तन र यतिको अलिकति दिमागमा लिएर हामीले अगाडि मैले मेरो कार्यकालभरि चाहिँ अलिक नपाएकै अवस्था थियो र म थोरै आशावादी पनि भएको छु विद्यालय एकदमै परिष्कृत उन्नत भएर जानेछ यसमा तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु अब विद्यार्थी भाइ बहिनीहरूलाई त मैले के भनौँ नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु विभिन्न ठाउँबाट
विभिन्न सपना बोकेर भोलि ठूलो मान्छे बन्ने असल मान्छे बन्ने अठोट लिएर शान्ति निकेतन माध्यमिक विद्यालयमा त्यहाँ हाम्रो भविष्य सुनिश्चित छ भनेर विद्यार्थी भाइबहिनीहरुले जुन माया देखाएर यहाँ भर्ना हुनु भएको छ तपाईहरुको भविष्य कोर्न र तपाईहरुको पढाई र विद्यालयको गुणस्तर कायम गर्नलाई विद्यालय प्रशासन तर्फबाट के गर्न सकिन्छ विद्यालय व्यवस्थापन समिति शिक्षक विभाग सँगसँग प्रत्यक्ष सम्पर्कमा रहेर यो विद्यालयलाई उत्तरोत्तर प्रगति गर्नलाई मैले रात दिन नभनिकन मेरो कार्यकाल म प्रहरहुन्छु मैले सम्पूर्ण मेरो तन मन धन यही चर्चे खपत गर्नेछु हुन त यही विद्यालयमा मेरो 17-18 वर्ष पसिना भएको छ 17-18 कलिलो उमेरदेखि अहिले बुढेसकालसम्म म यही विद्यालयमा कार्यरत छु यहाँ मेरो धेरै लगानी पनि छ लगानी भनेको त आर्थिक लगानी हैन कि मेरो मानसिक लगानीदेखि लिएर अरु बौद्धिक लगानी यो विद्यालयमा छ सधैं विद्यालयलाई पोजिटिभ रूपमा लगानी गरे विद्यालय चाहिँ एउटा विद्यालय जस्तो हुनुपर्छ र जागिर मात्रै खाने हाम्रो दायित्वबाट आफै गर्नुपर्छ भन्ने भावनाबाट अगाडि बढेको मान्छे पनि हुँ म र मैले आफ्नै जीवनकालमा पनि यो 18 वर्ष शिक्षण सेवा गरिरहँदा पनि म हुन त अरु दुईटा विद्यालयबाट आएको हो कहिल्यै पनि तैले यसो गर्नुपर्छ भन्ने ममाथि कमान्ड पनि भएन र त्यो अवस्था पनि आएन र मेरो शिक्षक साथीहरूलाई पनि म त्यही भन्छु तपाईहरु सबैलाई मैले गाली गर्नुपर्ने कराउनुपर्ने यसो भएन उसो भएन भन्नुपर्ने वातावरणै नआओस् तपाईहरु सबै विद्वान वर्गहरु हो रातो मुख लाउनु भनेको नराम्रो कुरा हुन्छ त्यसकारण तपाईहरु आफ्नो दायित्वमा हुनुहोस् यो विद्यालयको कम्पाउन्डमा बसिसकेपछि सबै विद्यार्थीहरु हाम्रा छोराछोरी समान हुन् जबसम्म हामीले हाम्रै छोराछोरी हुन् भनेर आत्मसात गर्न सक्दैनौ तबसम्म विद्यालय अगाडि बढ्न सक्दैन भन्ने कुरालाई हामीले शिरमा राखेर प्रत्येक दिन 10 देखि 4 जुन हामीले जागिर खाएर विद्यालयमा आएर चाहिँ नि हाम्रो रोजी रोटी चलेको छ कम्तीमा त्यसको रिफ्लेक्सन चाहिँ स्टुडेन्ट समक्ष जानु पर्छ है प्रत्येक दिन विद्यालयमा आएका विद्यार्थीले केही न केही कुरा चाहिँ सिकेर जानु पर्छ त्यति हामीले गर्न सक्यौ भने साना-साना कुराबाट परिवर्तन हुने हो साना-साना कुराबाट विकास हुने हो त्यति कुरामा विद्यालयलाई आगे नमूना विद्यालय हुनलाई कसैले रोक्न सक्दैन होला जस्तो मैले लागेको छ यसको लागि सम्पूर्ण विभागजीहरूलाई फेरि म पुनः एकचोटी धन्यवाद प्रकट गर्दै तपाईहरुको साथ सहयोगको सधैं अपेक्षा गर्दै विद्यालय व्यवस्थापन समिति र शिक्षक विभाग संघलाई एकदमै जुझारु भएर यो विद्यालयलाई तपाईहरुको कार्यकाल अब 3 वर्षको कार्यकाल छ हजुरहरुको यो हाम्रो विद्यालय व्यवस्थापन समितिमा रहँदा त्यो 3 वर्षको कार्यकालमा तपाईहरुले एकदमै समय दिएर विद्यालयका समस्याहरु के छन् के कुरामा विद्यालय जुधिरहेको छ र हामी एज ए म्यानेजमेन्ट कमिटी विद्यालय व्यवस्थापन समितिको हैसियतले हामीले बाहिर बसेर के सहयोग गर्न सक्छौ भन्ने कुरा हजुरहरुले बेलाबेलामा आएर सोधिदिनु मात्रै हो भने पनि हामीलाई लाभ हुन्छ त्यसैबाट हामी अघि बढ्न पनि सक्छौ अरु अन्य कुराहरु हामीले नि गर्ने हो हामी शिक्षक साथीहरुले नि गर्ने हो भन्दै आजको यो पुरस्कार वितरण कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नु हुनेहरुलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो आजको कार्यक्रम विशेष नवागन्तुक विद्यार्थीहरुलाई स्वागत छात्रवृत्ति वितरण र पुरस्कार कार्यक्रम हो हामीले यहाँ गत वर्ष 2078 को वार्षिक परीक्षा प्रथम द्वितीय तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइबहिनीहरुका लागि र त्यसैगरी समाजसेवी विदुरमान सिंह बस्नेत ज्यूले स्थापना गरिदिनु भएको छात्रवृत्ति जुन अक्षय कोष छ त्यसबाट प्रदान गरिने छात्रवृत्ति र हामीले शान्ति नेपाल छात्रवृत्ति र त्यसैगरी हामीले विगत यो वर्ष यो शैक्षिक सत्रमा साप्ताहिक रूपमा जुन अतिरिक्त क्रियाकलाप अन्तर्गत 3 वटा अतिरिक्त क्रियाकलाप सञ्चालन गरेका छौँ त्यसको पुरस्कार वितरण आज हामी गर्नेछौँ र म कार्यक्रमलाई निरन्तरता दिने क्रममा यो हाम्रो वार्षिक परीक्षामा प्रथम द्वितीय र तृतीय स्थान हासिल गराउने विद्यार्थी भाइ बहिनीहरूका लागि पुरस्कार कार्यक्रम रहेको छ यो विद्यालयको तर्फबाट पुरस्कार र साथसाथै शान्ति नेपाल छात्रवृत्ति कोषबाट पनि यो नगद पुरस्कारको व्यवस्था रहेको छ र म विद्यार्थी भाइ बहिनीहरूलाई कृपया मञ्चमा आमन्त्रण गर्दछु यो छात्रवृत्ति कोषको पुरस्कार प्रदान गरिदिनु हुन म शान्ति नेपाल अध्यक्ष कोषका एवं यो छात्रवृत्ति कोष प्रदान जुन हामीलाई सहयोग गर्नुहुने समाजसेवी सुदुरमान सिंह बस्नेतज्यूलाई अनुरोध गर्दछु साथै विद्यालयको तर्फबाट प्रदान गरिने पुरस्कार प्रदान गरिदिनु हुन शिक्षक अभिभावक संघका अध्यक्ष मुरारी बस्नेतज्यूलाई अनुरोध गर्दछु प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई 500 द्वितीयको 300 र तृतीयको 200 रुपियाँ रहेको छ म विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा
निम्त्याउँछु कृपया यो पुरस्कार ग्रहण गर्दिन पनि अनुरोध गर्दछु नर्सरी कक्षा नर्सरी नर्सरीबाट कक्षा 1 बाट निकिता कार्की आज यो कार्यक्रममा उपस्थित भएर एउटा खुशीको महसुस गर्ने मौका पाएको छु मैले यसरी विद्यार्थीहरूलाई आफ्नो आफ्नो क्षमता अनुसार परीक्षामा प्रथम द्वितीय र तृतीय हुनेलाई जुन पुरस्कार वितरण कार्यक्रम राखियो यसले विद्यार्थीहरूलाई भविष्यमा पुनः आफ्नो परिश्रम आफ्नो क्षमता अभिवृद्धिमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ आगामी दिनहरूमा पनि सायद पहिला पनि भएको होला आगामी दिनहरूलाई यस्ता कार्यक्रमहरूलाई अझ बढी जोड दिनुपर्ने महसुस गर्दछु म र निरन्तरता होस् भन्ने पनि चाहन्छु यस्तै अन्य कार्यक्रमहरू खेलकुद लगायतका कार्यक्रमहरू पनि यसै गरी नै आयोजना होस् भन्न चाहन्छु अब यो विद्यार्थीमा धेरै खुसी लाग्यो नयाँ विद्यार्थीहरू पनि आगमन भयो हुनुभएको रहेछ लागेको थियो यो शैक्षिक सत्रमा अलिकति विद्यार्थीहरू कम हुनुहुन्छ कि भन्ने हामीले पनि लागेको थियो शिक्षक सरहरूले पनि हामीले भनेका थियौँ तर यो जुन अहिले यहाँ आएर चाहिँ विद्यार्थीहरू 50,000 बढी नयाँ विद्यार्थीहरू आउनुभयो भन्ने कुरा सुन्न पाउँदा साह्रै खुसी लागेको छ विद्यार्थीहरू कति आउने हो त्यसले अब खासै अब आउने सिजन सकिसकेको छ अब म चाहिँ यो शिक्षक सरहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब क्वान्टिटी त अब जति छ त्यति नै भइहाल्यो अब बाँकी दिनहरूमा चाहिँ हामीले यो विद्यालयको क्वालिटी मेन्टेनतर्फ चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु आगामी दिनमा यो विद्यार्थी यो विद्यालयमा पढेको विद्यार्थीले राम्रो नतिजा बाहिरसम्म प्रचार हुने गरी आयो भनेदेखि सम्पूर्ण अभिभावकज्यूहरूले अन्त होइन यही स्कुलमा पढाउँछु भनेर उहाँहरूले ल्याइहाल्नुहुन्छ र अब आगामी दिनहरूमा पनि राम्रो कामहरू होस् राम्रो विद्यार्थीहरूको आगमन होस् भन्ने शुभकामना दिँदै म मेरो भनाइ यही अन्त गर्छु धन्यवाद अध्यक्ष मुरारी बस्नेतज्यूलाई अनुरोध गर्दछु सम्मान पत्रमा उल्लेखित बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु श्री शान्ति निकेतन माध्यमिक विद्यालय सूर्य विनायक घाट सिपाडोल भक्तपुर स्थापना 2016 सम्मान पत्र तपाईँ श्री विदुरमान सिंह बस्नेतज्यूले स्वर्गीय बुबा नेपाल सिंह बस्नेत तथा स्वर्गीय दिदी शान्ता केसीको स्मृतिमा अक्षय कोष स्थापना गरे यस विद्यालयमा अध्ययनरत गरिब तथा जैनदार विद्यार्थीको लागि छात्रवृत्ति उपलब्ध गराइदिनु भएकोमा विद्यालय परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ पाण्डवराज अधिकारी प्रधानाध्यापक किरण थापा महर अध्यक्ष विद्यालय व्यवस्थापन समिति केपी शर्मा ओली प्रमुख अति पूर्व प्रधानमन्त्री तथा सदस्य अध्यक्ष नेकपा एमाले मिति 2078 चैत्र 23 बुधबार यो तपाईँलाई सुन्दा अनुभव लाग्यो आज फेरि असाधारण छ यो हामीले सम्मान पत्र पहिल्यै उहाँलाई यो तयार भइसकेको थियो र त्यो विविध कारणले गर्दाखेरि उहाँलाई हामीले उपलब्ध गराउन सकेनौँ सायद अनुपस्थित हुनुहुन्थ्यो त्यो कारणले गर्दा यो सम्मान पत्र पनि आज हामी प्रदान गर्दैछौँ यो सम्मान पत्र प्रदान गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घका अध्यक्ष मुरारी बस्नेतज्यूलाई अनुरोध गर्छु र दोस्रो लाउडाको सम्मान गरिदिनु हुन बिगसे अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई अनुरोध गर्दछु कार्यक्रमका संचालक आदरणीय सर यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू हाम्रो आदरणीय अतिथिज्यूहरू पनि हुनुहुन्छ अगाडि अभिभावक यो व्यवस्थापन समितिका साथीहरू शिक्षक साथीहरू अभिभावक ज्यूहरू शिक्षक शिक्षिका साथीहरू तथा विद्यार्थी सम्पूर्णमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्य विनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन आजको यस कार्यक्रम नव आगन्तुक विद्यार्थीलाई स्वागत र शैक्षिक विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलाप कार्यक्रममा प्रथम द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण कार्यक्रममा जुन आज यो आयोजना गरेको छ यसले निश्चय पनि विद्यार्थीहरूलाई आगामी दिनमा थप थप ऊर्जा र हौसला प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु यस्ता सही काम गर्नेहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमले
अरु विद्यार्थीहरुलाई पनि सही काम गर्न र अझ मेहनत गरेर पढ्न र अतिरिक्त क्रियाकलापमा आफ्नो परफर्मेन्स देखाउनको लागि प्रेरणा मिल्छ भन्ने मैले विश्वास लिएको छु र यस विद्यालयमा यसै वर्ष भर्ना लिन आउनु भएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई स्कूल व्यवस्थापन समितिको तर्फबाट म हार्दिक स्वागत पनि गर्न चाहन्छु र अघि मैले भनेको जस्तै शैक्षिक कार्यक्रम र अतिरिक्त क्रियाकलापमा विभिन्न स्थान ल्याउन सफल भई पुरस्कार ग्रहण गर्न सफल हुनुभएका भाइबहिनीहरुलाई पनि हार्दिक बधाई तथा अझ उत्तरोत्तर भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु निश्चय पनि एउटा वडा कार्यालयमा वडा अध्यक्षको रूपमा बसिरहँदाखेरि र यो श्री शान्ति निकेतन माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको भूमिका राख्दा बसिरहँदाखेरि भूमिका अलग होला तर हामी हाम्रो एउटै उद्देश्य भनेको विद्यालय र विद्यार्थीको स्तर उन्नति नै हो र यसलाई हामीले राम्रोसित ग्रहण गरेका छौँ यसै सन्दर्भमा हामीले गत हप्ता मात्र शान्ति निकेतन मात्र नभइकन यसै वडामा रहेका छवटा सामुदायिक विद्यालयका प्रधान अध्यापक ज्यूहरूसँग संयुक्त बैठक राखी एउटा निर्णय गरेका छौँ र त्यो निर्णय तपाईँहरूमा पनि म सुनाउन अनुमति चाहन्छु त्यसमा हामीले अब छिपाटुङमा भएका सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्नको लागि दुईटा कुरामा हामीले ज्यादा फोकस गर्नुपर्ने देखिएको छ एउटा शिक्षकहरूको पनि त्यो जुन एउटा स्तर उन्नति गर्नुपर्ने छ भनेदेखि विद्यार्थीहरूलाई पनि त्यसको शैक्षिक तथा अरू अतिरिक्त क्रियाकलापमा स्तर उन्नति गर्नुपर्ने हामीले देखेका छौँ र अब एउटा कुनै निश्चित समय तोकेर हामी सिपाटुङभरिका विद्यालयहरूलाई इङ्ग्लिस स्पिकिङ इन्भाइरोमेन्ट बनाउनको लागि हामीले छलफल चलाइरहेका छौँ र त्यसको लागि सर्वप्रथम हामीलाई शिक्षक शिक्षिका साथीहरू नै त्यसमा कन्फिडेन्ट हुनुपर्ने भएको भएर वडा कार्यालयले एउटा इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर शिक्षक शिक्षिका शिक्षिकाको लागि राख्ने हामीले एउटा कार्यक्रम ल्याउन आँटेका छौँ त्यसका लागि हामीले प्रिन्सिपल सरहरूसँग कसरी चाहिँ हामीले ती कुराहरू अगाडि बढाउन सक्छौँ त्यसको चुनौतीहरू के छ त्यो गर्दाखेरि अवसरहरू के छ भन्ने कुरामा हामीले अहिले छलफल चलाइरहेका छौँ र अहिले हामीले क्लस्टर मिटिङ भनेर हरेक महिनामा एकचोटि छवटै विद्यालयका प्रिन्सिपलहरूसँग हरेक विद्यालयमा गएर मासिक रूपमा बैठक बस्ने निर्णय पनि गरेका छौँ र अब आउने बैठकमा हामीले यसको मोडालिटी क्रिएट गरेर शिक्षक शिक्षिका साथीहरूमा यसको अरू कुराहरू कार्यविधिहरू हामी सेयर गर्नेछौँ त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको लागि यो शिक्षक शैक्षिक गुणस्तर सँगसँगै अरू अतिरिक्त क्रियाकलाप पनि वृद्धि होस् भनेर हामीले तिनवटा पिँढीमा योपालि फोकस गरेका छौँ त्यो सिङ्गिङ डान्सिङ र नेतृत्व र व्यक्तित्व अभिमुखी कार्यक्रम भनेको लिडरसिप र पर्सनालिटी डेभलपमेन्टको क्लासेसहरूलाई हामीले फोकस गरेका छौँ र त्यो इन्स्ट्रक्टर पनि वडा कार्यालयले हरेक विद्यार्थीलाई पुर्याउने हामीले एउटा कार्यक्रम ल्याउन लागेका छौँ त्यसमा पनि हामीले प्रिन्सिपल सरहरूमा राय सुझाव मागेका छौँ यसरी हामीले शिक्षक शिक्षिकाको र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि कार्यक्रमहरू अगाडि सारेका छौँ निश्चय पनि यसमा सम्पूर्ण अभिभावक शिक्षक प्रिन्सिपल र विद्यार्थीहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ अब समय धेरै गइसकेको छ धेरै कुरा यहाँहरूमा म राख्दिनँ फेरि पनि पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूको शैक्षिक तथा भविष्यको विकास होस् भन्ने उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यति नै छु धन्यवाद।